मान्छे धेरै हुँदैमा मात्रै सभागरीमामय हुँदैन, मुद्दालाई पनि हामीले विशेष ध्यान दिनुपर्छ। जुन मुद्दामा यो कार्यक्रम भएको छ यो अत्यन्तै चाहिने सान्दर्भिक मैले ठानेको छु। यस्तो राम्रो कार्यक्रमको सभाध्यक्षज्यू, आजका कार्यक्रमका प्रमुख अतिथि महिला आयोगका सचिवज्यू रामप्रसाद भट्टराईज्यू, लामो समयदेखि महिला बालबालिका मन्त्रालयमा बसेर विभिन्न विषयहरूमा विभिन्न आयाममा काम गर्नुभएको छ, हामी उहाँसँग धेरै नजिकमा पनि काम गरेका छौँ। त्यस्तै गरेर ड्यासमा आसिन घट्टिकुलो विकास र घट्टिकुलोमा बस्नुहुने हाम्रा पूर्व राजदूत लगायत सबै व्यक्तित्वहरू र सुरक्षा निकाय अन्तर्गतको प्रहरी निकायका विभिन्न उपधार पदमा रहनुहुने व्यक्तित्वहरू र यहाँ सहभागी हुनुभएका सबै दिदी बहिनी दाजुभाइहरू र घट्टिकुलो विकासका लागि लागिरहने पदाधिकारीहरू, प्रहरी र समाज विकास दुवैमा लागिरहने चाहिने पदाधिकारी सदस्य साथीहरू सबैलाई नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। सबभन्दा पहिले यस्तो कार्यक्रममा म पनि यहाँ नजिकै छिमेकी थिएँ, अहिले अल्पतिरतिर सरेको छु, यहाँ नजिकै घर थियो, यता तर्तिर घर अनामनगरतिर भएको छ। मलाई पनि आज सम्झनु भएकोमा सबभन्दा पहिले हार्दिक आभार व्यक्त गर्न चाहन्छु। जुन विषयमा आज कार्यक्रम राखिएको छ यो विषयकै विषयमा म करिब 20 वर्षदेखि लगातार रूपमा महिला अधिकार मानव अधिकार भनेर लगातार काम गरिरहेको छु। हामीले किन महिला अधिकार भनेर अलग्गै भन्नु परेको होला? हामी सबै मान्छेहरूको जन्म एउटै किसिमले भएको छ, दसैँ महिना कोखमा राखेर आमाले छोरा र छोरीलाई जन्माउँछिन्। सबै हिसाबले हेर्दाखेरि चाहिने महिलाहरू पनि हरेक हिसाबले मान्छे हुन्। एउटा नेपाली उखान टुक्का छ, काटे पनि रगत रातै आउँछ, अरू कुरा गरे पनि उस्तै आउँछ। तर हामी अलग्गै महिला अधिकार भनेर महिलाका लागि महिला मन्त्रालय नै खोलिनु परेर महिला आयोग भएर विभिन्न किन हुनु परेको होला? सबभन्दा हामीले बुझ्नुपर्ने कुरा यहाँनिर छ जस्तो लाग्छ मलाई यति बेला चाहिँ। यति मात्रै होइन, अन्तर्राष्ट्रिय स्तरमा पनि महिलाका विभिन्न अन्तर्राष्ट्रिय कन्भेन्सन कभनेन्टहरू, सन्धि महासन्धिहरू, विशेष गरेर सिड कन्भेन्सन अन द इलिमिनेसन अफ अल फर्म्स अफ डिस्क्रिमिनेसन एगेन्स्ट वुमेन, महिला विरुद्ध हुने सबै खालका भेदभाव उन्मूलन महासन्धि भनेर विश्वमा महासन्धि नै भएको छ। त्यो महासन्धिको हामी हस्ताक्षर गरेको पार्टी राज्यको रूपमा रहेका छौँ। त्यो राज्यको रूपमा मात्रै नरहेर त्यसभित्र पनि हामीले अप्सनल प्रोटोकलहरू पनि पास गरेका छौँ। यस्ता धेरै धेरै कुराहरू चाहिँ नि महिला अधिकारका लागि काम गरिरहेका छौँ। विशेष गरेर विश्वमै मानवाधिकार भनेको चाहिँ कुनै पनि व्यक्ति कालो होचो अग्लो राम्रो नराम्रो महिला पुरुष पुर्को डल्लो यी कुनै पनि नामका आधारमा कोही पनि मान्छेको अधिकार हनन हुन हुँदैन। कसैको पनि हनन अधिकारलाई चाहिँ मानवाधिकार भनेको अविभाज्य र अभिभेद्य हुन्छ। यो बाँध्ने टुक्रा गर्ने शिक्षा पाएको त स्वार्थ चाहिँदैन, शिक्षा पाएको सम्पत्ति चाहिँदैन, यस्तो भएको छ उस्तो चाहिँदैन भन्ने कुरा होइन। एउटा मान्छे भएर जन्मेपछि उसले पाउनुपर्ने सम्पूर्ण अधिकार हामीले पाउनुपर्छ। प्रश्न हाम्रो अगाडि तेर्स्याउँ, के महिलाले अहिले मैले भर्खर भने जस्तो नैसर्गिक रूपले मानव अधिकार चाहिने पाएका छन्? यस बारेमा हामी सबै भलिभाँति जानकारी छौँ। अघि हाम्रो सचिवज्यूले भन्नुभयो कि यो त ग्रामीण तहमा मात्रै चाहिने गर्नुपर्छ। हो, जहाँ बढी कम मात्रामा चाहिने अशिक्षा छ, कम मात्रामा चाहिँ एकदमै के अरे कम शिक्षा कम छ, कम मात्रामा धेरै अन्धविश्वास छ, त्यहाँ बढी गर्नुपर्छ। तर बोक्सी भनेर बरम्बर रूपमा चाहिँ कहाँनिर दिशा पाइरहेको छ महिलालाई? ऊ त्यहाँ पर सीता पहिला भन्दा परतिर, ऊ यहाँ काभ्रेको सहरमा यतै भित्रतिर, केही वर्ष अगाडि हाम्रो यो मैती देवी माथितिर कि सहरमा महिलाहरूको महिला हिंसा भइरहेको छैन र हरेक हिसाबले भलै होला कि सहरमा चाहिँ महिलाहरूले अलिक बढी मौका पाउनुभएको छ। अगाडि जानुहुन्छ तपाईँ हामी जस्तो यो कोठामा हुनुभएको सबै महिलाहरूलाई मैले युवाको रूपमा महिला नेत्रीको रूपमा हेरिरहेको छु। चाहे आफ्नो चाहिने समुदायको सोसाइटीको अथवा आफ्नो कुनै समाजको कुनै कार्यक्रमको नेतृत्व गरिरहनु भएको छ तपाईँहरू आज यहाँ आइराख्नु भएको छ। नेता भन्दैमा सांसद माननीय मन्त्री यो मात्रै नेता होइन, आफ्नो समुदायको आफ्नो चाहिने हक हितका लागि लागिरहनु पर्ने भन्नुभएको हामी सबै नेतृत्वमा रहिरहेका छौँ। त्यसो भएको हुनाले ग्रामीण तहमा यो अवस्था पनि अझै खस्किएको तर बढी तयार काम गर्नुपर्छ भन्ने कुरा म प्रिन्सिपल्ली सैद्धान्तिक त एग्री गर्न चाहन्छु। तर महिला हिंसा जहाँसुकै एकदमै रूपमा रहेको छ। हाम्रो घरमा आज यति बेला पनि छोरा र छोरीलाई चाहिँ पढाउनु पर्ने कुरा गर्ने हो भने अहिले हामी सबै चाहिँ बोर्डिङ स्कुलमै राख्छौँ। यहाँनिर ग्रामीण तहमा अत्यन्तै धेरै महिलाहरू चाहिँ यो स्कुलमा चाहिँ इनरोल हुनुभएको छ। हाम्रो एमडिजी मिलेनियम डेभलपमेन्ट गोलमा रामजीलाई धेरै थाहा छ कि चाहिँ हामीले बालिकाहरूको इनरोलमेन्ट मेन गर्ने कुरा चाहिँ पुरा रूपमा चाहिँ पुऱ्यायौँ। पुरा रूपमा कसरी पुर्याउँ त भन्दाखेरि सरकारले सबै स्कुलहरूमा सबै महिलाहरूको चाहिने केटीहरूको इनरोलमेन्ट छ। गएर हेर्नु भने हरिया फरकै फरक लागेका महिलाहरू छन्। त्यहाँ के छ त भन्दा नजिकै एउटा सानो बोर्डिङ खोलेको भए पनि पहिलो प्रायोरिटी हामीले छोरालाई दिएका छौँ र त्यो बोर्डिङ स्कुलमा छोराहरूलाई पठाएका छौँ। भने हामीले यो कोठामा गर्ने गरेको छैन होला, यति बेला हामीले गरेको कुरा सिङ्गै देशको लागि
सिंगे समाजको लागि भएको हुनाले अहिले जाना जानी पनि हामी हिंसा गरेका छौँ भने अरू हिंसाका प्रकरणहरू एकदमै धेरै धेरै छन्। एकजना मान्छे जन्मिँदा राम्रो र नराम्रो हुनेमा के हुन्छ, उसको नाक आँखा मुख सबै छ, नराम्रो भए त भएन, तर यिनी नराम्री भइन्, यिनी यस्ती भइन्, यिनी यिनी चाहिँ एकदमै चाहिँ दाइजो कम ल्याइन्, दाइजो कम ल्याइन् भन्दैमा पनि माथि चाहिँ त्यसलाई खानदेखि लिएर विभिन्न कामहरू उनले भोग्नु गरेका पतारानाहरू उनका चाहिँ धेरै पटक भनिन्छ महिलाले महिलाकै हिंसा गर्छ, उनकै सासूले हिंसा गर्छिन् त्यो पनि हो तर महिला भएकोले गरेको होइन, उनकी सासूले जे कुरा भोगिरहेकी थिइन् त्यही कुरा उनी आफ्नो बुहारीमा देख्न चाहन्छन्, उनलाई सासूलाई चाहिँ जुन कसरी पतारणा गरिरहेको थियो समाजले त्यही कुरा उनी चाहन्छन् किनभने उनको एक्सपोजर छैन। आज तपाईँ हामी महिलालाई आज मलाई तपाईँ चाहिँ बिल क्लिन्टनको बारेमा कुरा गर्नुहोस्, ट्रम्पको बारेमा कुरा गर्नुहोस्, तपाईँको चाहिँ नि ओबामाको बारेमा कुरा गर्नुहोस् भने पनि गर्छु नि किनभने एक्सपोजर पाएको हुन्छ, तपाईँहरूले पनि त्यसको लेभलमा केही पाउनु भएको छ। तर घरभित्रै बसिरहने महिलाले के देखिन् भन्दा कसलाई अर्की माइलीले ल्याएको दाइजो, कसलाई अर्को चाहिँ दिदीको बुहारीले ल्याएको दाइजो, मेरी बुहारीले किन ल्याएन, महिलाहरूको एकदम ठुलो मात्रामा एक्सपोजर कम छ, महिलाहरू घरबाट बाहिर निस्किने मौकाहरू पाउनु भएको छन्, त्यस्ता खालका चाहिँ सभा सिमिनारमा बस्न पाउनु भएको छैन। म गजकास्ता महासङ्घको 7,000 संस्थाको अध्यक्ष पहिलो र सातौँ र पहिलो महिला अध्यक्ष भएर आएँ, धेरै मैले यस्तै ड्यास बेहोरेर आएको, म एक्लै र करिब 20-25 पुरुषहरू भएर चाहिँ त्यो खालको ड्यास बेहोरेर आएको हुँ। आज सबै क्षेत्रमा महिलाहरूको चाहिँ वर्चस्व अगाडि बढेको, महिला हिंसा अन्त्य गर्दै गएको भयो, यो ड्यासमा पनि कम्तीमा आधा आधी 16 वर्षको चाहिँ महिलाहरू हुन्थ्यो होला, चाहे तपाईँले प्रहरीमा होस् या तपाईँको चाहिँ यहाँ आउनुहुने दाजुभाइहरूको आदरणीय हाम्रो व्यक्तित्वको कुनै पनि यसमा चाहिँ दोष छैन, किनभने तत्त्व निकायबाट हामीले बोलाएका छौँ, ती निकायहरूको प्रमुखहरू प्रतिनिधिहरू उहाँहरू नै हुनुहुन्छ। तर हामीले के गर्नु पर्यो भने अत्यन्त धेरै महिलाहरूको चाहिँ सशक्तिकरण गरेर विकास गराएर उहाँहरूलाई अगाडि बढाएर ती ठाउँहरूमा महिलाहरूलाई पुर्याउन सक्न पर्यो, अनि मात्रै चाहिँ हामी बराबर रूपमा महिला हुन्छौँ र जो महिलाहरू हामी बाहिर रहेका छौँ ग्रामीण तहमा रहेका छौँ हामीलाई पनि ए महिलाले सम्पूर्ण कुराहरू गर्न सक्नुहुन्छ है किन नसक्ने। पार्वती थापा चाहिँ प्रहरीको अगुवा हुनुभयो, मीरा चौधरी हुनुभयो, को हुनुभयो, हामी किन गर्न सक्दैनौँ भन्ने कुरा, धेरै राजदूतहरू भइदिएको भए हामी प्रदाता जस्तै 3-4-5 राजदूतहरू भइदिएको भए उहाँहरू पनि आज यहाँ आउनुहुन्थ्यो, तर बल्ल बल्ल 20 राजदूत बनाउँदा एकजना महिलाको नाम बल्ल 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 आउँछ, त्यो महिला हिंसा हो कि होइन? महिला हिंसा सबैभन्दा युएन रेजुलेसनले नै यसमा महिलालाई इम्पावरिङ कसरी गर्ने, महिलालाई सशक्तिकरण कसरी गर्ने, महिलालाई संरक्षण कसरी गर्ने भन्ने कुरा यसको चाहिँ धेरै सेमिनारहरू आयोजनाहरू भइरहेको हामीले पाउँछौँ, त्यही हुनु पनि पर्छ र गर्नु पनि पर्छ। यसको लागि सबभन्दा पहिले हामीले आफैमा सचेत र सक्षम पनि हुनुपर्छ। म यसलाई दुईवटा एङ्गलबाट हेर्छु, प्रहापर्वको कालमा पनि बहुत शक्तिशाली राक्षसलाई मार्दाखेरि कुनै न कुनै देवीकै रूपमा नारीको सम्मान र पूजा गरेको पाइएको छ, अहिलेको समाजमा पनि दुइटै कुरा छ, यसको नेगेटिभ पोजिटिभ, नारीकै कारणले ठुल्ठुला युद्धहरू पनि भएको छन्, वंशनाश पनि भएका इतिहासहरू छन्, नारी आफैमा कति शक्तिशाली छ भन्ने कुरा कसैले प्रश्न राख्नु पर्दैन। यसको बावजुद पनि महिला हिंसा भइराखेकै छ, महिला हिंसा हुनुमा सबभन्दा मेरो आग्रह के हो, यसमा धेरै जसो म त प्रहरी हुँ, तराईतिर मेरो बडा बेटर एक्सपिरियन्स म सेयर गर्न चाहन्छु, यहाँ अहिलेको यहाँ फिलोसफीहरू गुगल इन्टरनेटबाट हेरेको सबै पढ्न सक्नुहुन्छ, सिद्धान्तिक कुरा गरेर के हुने प्यारी कुरातिर हामी गइदियो भने राम्रो हुन्छ जस्तो लाग्छ। दुईवटा कुरा हुन्छ, एउटा स्थानान्तरण हुन्छ, एउटा पुस्तान्तरण हुन्छ, यो स्थानान्तरण पुस्तान्तरणको बिचमा यो सेमिनार गोष्ठीहरूको बिचमा हामी कति रूपान्तरित गऱ्यौँ आफैले आफैलाई, मैले देखेको छु भेरी सरी त्यो कलिङ्ग बुहारीको हत्या गर्ने उसैको नन्दको सासु हुन्छ कि, कुनै पुरुषको इन्भल्भमेन्ट हुँदैन अनुसन्धानबाट देखेको, यसमा तपाईँहरू सँगसँगै पनि अहिले कुनै हाम्रो तराई जिल्लामा कुनै डिएसआर अनुसन्धान अधिकृत सहकार इन्सपेक्टर साहबले तपाईँ सहकार्य गर्नुहुन्छ, क्रिस्टल क्लियर छ त्यो एउटा नारीको हत्यामा जति इन्भल्भमेन्ट त्यो ससुरा लोग्ने नगरौँ राम्री छ भन्दा पनि दयाजु नलिएको कारणले नारीहरू नै मिलेर नारीको हत्या गर्छ, त्यसैले नारीहरू आफैमा रूपान्तरित हुनु जरुरी छ जस्तो मलाई लाग्छ र यहाँ सबैसँग मेरो आग्रह छ, यो हामीले आफैले आफैलाई आत्मसमीक्षा गर्नुपर्ने बेला पनि आएको छ, अरूलाई दोष दिनु भन्दा आफूले पनि हामीले सबभन्दा पहिले के भने मान्छे के भन्छ बेगर हेर्नु अवसर भन्छ, भिख माग्नुपर्ने कमजोर भयो भने उसको पनि अवसर हुँदैन, उसले राइट खोजेरै दिन्छ, खोज्नलाई आफू सक्षम हुनुपर्छ, त्यसैले नारी आफै पनि सक्षम हुनुपर्छ र त्यसलाई सक्षम गराउन राज्यको हरेक निकायबाट बहुत प्रयास, भर्खर एउटा म्याडम हाम्रो अग्रवक्ता म्याडमले मति हो कि
विभिन्न महिलालाई सपोर्ट गर्ने आयोगहरू महिला अधिकारका लागि महिला मन्त्रालय खडा गरेका छ, प्रयास राज्यबाट भएकै छ। यसमा स्वयं महिलाहरूको पनि सब त्यसमा चाहिँ आफै सक्षम र आफै सहयोगी बन्न सक्यो भने महिला हिंसा निरीकरण आउँछ जस्तो मलाई लाग्छ। र भर्खर वास्तवमा म धेरै आभारी छु, यस्तो फिडब्याकहरू आइदिनुपर्छ। हामी अहिलेको चिन्तै हाम्रो के छ भने हामी अहिले घर घरमा जनचेतना कार्यक्रम परिचय छर्दैका छौँ। कस्तो परि भइदिए जस्तो यहाँलाई लाग्छ, परिले अब के गरौँ, परिलाई कसरी सुधार्न सकिन्छ, यी क्वेसन लिएर हामी घर घर कार्यक्रम गर्दैछौँ। उहाँले दिएको फिडब्याक त्यसलाई हामी फिड फरवार्ड करेक्सनको रूपमा दिन्छौँ। वास्तवमा पुरुष यो जुन महिला जुन पहिले आउँथ्यो त्यो हाम्रो पहिलेको पुलिस अफिसर हाम्रा अग्रजहरूमा केही अज्ञानता केही असक्षमता केही अप्ठ्याराहरू थिए। यो फिडब्याकको लागि म अत्यन्त राखिनुभएमा म्याडमसँग साग्रह अनुकृति र आभारी छौँ। मलाई लाग्छ यो गोष्ठीको सार भने उद्देश्य भने निदानका कारणले उपचार सम्बन्ध नै लक्षित छ। त ऐन कानुनको हिसाबले हेर्ने हो भने हाम्रो मुलुकमा महिला हिंसामा संलग्न पीडकको लागि कारवाही गर्ने कानुनको कमी छैन, पर्याप्त कानुन छ। त अभाव छ कानुन कार्यान्वयन गर्ने पक्षको, कानुन कार्यान्वयन भएको छैन छैन भनेर जिरो भन्न खोजेको नेगेटिभ होइन। मैले यथेष्ट मात्रामा कानुनको कारवाही कानुन यता क्रियाशील हुन पाएका छैन। समाजको हाम्रो एउटा वातावरण कसरी बिग्रिँदै आएको छ भने एउटा राज्य संयन्त्र नै राजनीतिक आस्था नाता सम्बन्ध यस्तोको प्रभावमा परेर राज्य सम्बन्ध राज्य संयन्त्रहरू अहिले स्वतन्त्र रूपमा काम गर्न पाउने अवस्थामा पुगेका छैन। एक प्रकारले हेर्दा सार्वजनिक प्रशासन दलीय प्रशासनतर्फ उन्मुख हुँदैछ। यो कारण हो महिला हिंसा उपर पीडकलाई कडाइका साथ कारवाही गर्न नपाउने अवस्था, यसले गर्दा पनि पीडकहरू प्रोत्साहित भएको देखिन्छ। यो अवस्था सृजना गर्ने कुरामा हामी सबै सम्झाउन छौँ, फेरि यसमा दोष अब माथिहरूलाई देखाउने पनि कुरो होइन। महिला हिंसा समूहमा अन्त्य गर्न अथवा नियन्त्रण गर्ने पक्षमा एउटा इक्जाम्पल दिउँ, हामी आफै अहिले सामाजिक दायित्वबाट विमुख हुँदैछौँ। हामी छर छिमेकीले के गर्छ वास्ता गर्दैन, समाजको कुरा छोड्दैनौँ, छिमेकीको व्यक्ति पनि झगडा कलह भइरहेको छ घरभित्र हामी त्यसलाई चासो दिँदैनौँ। वास्तवमा छर छिमेकीमा उत्पन्न भएको कलह अशान्ति एउटा मानवीय हिसाबले छिमेकीले अर्को छिमेकीले त्यसलाई चासो दिनु, त्यहाँ के भएको किन यसो गर्यो कसको अर्गले हो त्यो कुरा मौकामा उभिएर दुई शब्द बोल्नु भने त्यो त्यो निराकरण हुने अवस्था पनि हुन्छ। तेस्रो पक्षको समयको अनुपस्थिति भयो, त्यहाँ चाहिँ प्रोत्साहित भयो देखे नदेखे गरेको के अरे यताउति वास्तै गरेनन् भने त्यहाँ हत्याको अवस्था पनि आउँछ। यो हाम्रो सामाजिक वातावरण यसरी अहिले सङ्कुचित भएको छ, हामी बृहत स्वरले सोध्न छोडिसकेका छौँ। यस महिला हिंसा कार्यक्रमका प्रमुख अतिथि महिला आयोगका सचिवज्यू, अन्य अतिथिज्यूहरू, सामुदायिक सेवा केन्द्रका दिदी बहिनीहरू र मेरो साथीहरू र साथै स्थानीयवासी मेरो नमस्कार र स्वागतम स्वागतम स्वागतम। धेरै भए पनि यस सामुदायिक सेवा केन्द्रले अलिकति पहिला कन्टिन्यू धेरै कार्यक्रमहरू गर्थ्यौँ, अहिले अलिकति ढिलै भए पनि एउटा राम्रो कार्यक्रम गर्ने अवसर दिएको छ। यो कार्यक्रमले महिला दिदीबहिनीहरूको लागि धेरै फलदायी हुन्छ भन्ने नेपाल सामुदायिक सेवा केन्द्र आश गरेको छ र यो कार्यक्रमले राम्रै म्यासेज दिन्छ भन्ने हामीले सोचेका छौँ। महिला हिंसा आफैमा त्यति राम्रो कुरा होइन, महिला दिदीबहिनीहरू पटक पटक हिंसा पर्ने कुराको न्युज हामी सधैँ सुनिरहन्छौँ, तर यसलाई कसरी नियन्त्रण गर्ने र यसलाई कसरी रोकथाम गर्ने भन्ने कुरामा पनि त्यत्तिकै लागेको देखिन्छ राज्य र विभिन्न एनजिओ आइएनजिओहरू पनि यो कुरामा लागेको देखिन्छ, तर अलिकति प्रगति गरेको देखिँदैन। धेरै कुराहरू त प्रगति कस्तो छ भन्ने कुरा त यहाँ सचिवज्यूले बताउने हुनुहुन्छ,
तर हामीले भोलिको कुरा भन्नुपर्दा हामी म एउटा राजनीतिक कहिले पनि भक्त कारणले विभिन्न जिल्लाका गाउँ कुनाहरूमा जानुपर्ने बाध्यता हुन्छ र त्यहाँ हामीले देखेको रियालिटी भनेको चाहिँ महिला हिजोति छ त्यो प्राय गाउँहरूमा छ र सार्वजनिक ठाउँमा छ गाउँमा छ तर यहाँ जति पनि एनजिओ आइएनजिओहरूले जति पनि काम गरिरहेको छन् यहाँ एउटा फाइभ स्टार होटलमा र तारेहरूमा सेमिनार गरेर महिला हिंसाको अन्त्य हुँदैन यसको लागि हामी दूर दराजको गाउँमा पुग्न जरुरी छ र गाउँका महिला दिदीबहिनीहरूलाई कसरी सचेत गराउने महिला हिंसा पीडिता कसरी उहाँहरूलाई उहाँहरूको आवाज तुरन्त पार्ने र उहाँलाई कसरी संरक्षित गर्ने भन्ने कुरामा लाग्नु नै सर्व जरुरी देख्दछु म हरेक महिलाहरू घरमा पीडित छन् अफिसमा पीडित छन् र सार्वजनिक ठाउँमा पीडित छन् उहाँहरूले आफ्नो विभिन्न कारणले उहाँहरू त्यो कुरा व्यक्त गर्न सक्नुहुन्न उहाँहरूलाई आत्मनिर्भर कसरी बनाउने महिलाहरूलाई आत्मनिर्भर बनाउन नै यो कार्यक्रम अलिकति फलदायी हुन्छ भन्ने मैले आश गरेको छु र जति पनि महिला संस्थाहरू छन् तिनीहरूले पनि महिलाहरूको हितको लागि काम गर्दा प्रत्येक गाउँको कुना कानीमा गएर दूरदराजमा गएर काम गर्दाखेरि चाहिँ अलिकति लाभदायक हुन्छ कि जस्तो लाग्छ र सहरमा केन्द्रित भएर सहरका कुनै पनि होटलहरूमा सेमिनार गोष्ठी गर्दैमा यो महिला हिंसा रोकिनेवाला पनि छैन यसले चाहिँ निश्चित वर्गलाई फाइदा होला तर दूरदराजमा केही यसले उपलब्धि दिँदैन त्यस कारणले हरेक यस्ता महिला हिंसा सम्बन्धी कार्यक्रमहरू गाउँ गाउँ कुना कुनामा पुगौँ र महिलाहरूलाई शिक्षित बनाऊ सचेत बनाऊ र आफ्नो महिला हिंसा विरुद्ध उहाँहरूलाई लड्न मजबुत बनाऊ भन्ने भावनाका साथ र आजको कार्यक्रमले सफलता पाओस् र यहाँ हाम्रो महिला आयोगको सचिवी हुनुहुन्छ उहाँले महिला आयोगका धेरै कुराहरू उहाँले प्रश्न पार्ने हुनेछ भन्दै यहाँहरूलाई सम्पूर्ण महानुभावहरूलाई अतिथि प्रतिनिधिहरूलाई फेरि पनि म स्वागत गर्दै बिदा हुन्छु धन्यवाद नमस्ते धन्यवाद छ उपाध्यक्षज्यू अब म यो राष्ट्रिय गान बजाउन गइरहेको छु तपाईँहरूले राष्ट्रिय गानलाई सम्मान गर्नुको लागि उठेर साथ दिन हात दिनु गर्छु त्यसै गरी महिला आधा हिस्सा हुन् भन्ने हाम्रो बुझाइ छ र हामीहरूले ठानेका छौँ र जेन्डरकै हिसाबलाई महिलालाई घरभित्रको मात्रै काम गर्ने घरभित्रको चुला चौकाको मात्रै काम गर्ने र चाहिँ महिला चाहिँ पुरुषहरूबाट पीडित हुनुपर्ने महिला माथि अत्याचार हुने महिला बेचबिखन गर्नुपर्ने महिलालाई माथि चाहिँ दुराचार गरिनुपर्ने व्यवहार यी यौन दुराचार समेतका कुराहरू छन् यी वास्तवमा विश्वले का महासन्धिहरू सम्मेलनहरूबाट हामीले बुझेका छौँ यसलाई चाहिँ अहिलेसम्म आइपुग्दाखेरि होइन महिलामाथि हिंसा भएको छ अत्याचार भएको छ यसमा कानुनी व्यवस्था हुनुपर्छ कानुनी व्यवस्था अनुसार उहाँहरूले पाउनुपर्ने जुन राइट्स छ देवानी सिभिल राइट्स छ त्यसमा पनि हुनुपर्छ लैङ्गिक असमानता छ यसमा पनि विभेद गरिनु हुँदैन भन्दै हामी यहाँसम्म आइपुगेका छौँ र यसको हकमा नेपालमा विशेष गरी म भन्न चाहन्छु लैङ्गिक न्यायसँग सम्बन्धित नेपालको कानुनी व्यवस्था लैङ्गिक न्याय सम्बन्धी हामीले हाम्रो कानुनमा व्यवस्था भएअनुसार अहिले महिलाका क्षेत्रमा महिलाका हक हितका लागि हामी अघि बढेका छौँ
त्यसै सन्दर्भमा देवानी कानुनमा भएका लैङ्गिक न्याय सम्बन्धी व्यवस्थाहरू छन्। ती हुन् सम्पत्ति, रोजगार, पहिचान, प्रजनन, स्वास्थ्य, तिनीहरूको अवस्था। यी पनि हाम्रा कानुनमा व्यवस्था भएका छन्। फौजदारी कानुनमा लैङ्गिक न्याय सम्बन्धी व्यवस्थाहरू छन्। ती हुन् घरेलु हिंसा, बलात्कार, यौन दुर्व्यवहार, बेचबिखन, दाइजो, बोक्सीका प्रथाहरू, जो हाम्रो मुलुकमा पनि यहाँहरूले देख्नु भएको छ। बोक्सी भनेर जिउँदै जलाउने न्युजहरू तपाईँहरूले पढ्नुभएको छ, दृश्यहरू हेर्न सक्नु भएको छ। भनेपछि जबसम्म महिलाहरू तपाईँहरू नै तपाईँहरूका हक हित कानुनले गरेका व्यवस्थाका विषयमा जबसम्म अगाडि बढ्नुहुन्न, तबसम्म राज्यले कहाँ के भयो भनेर खोजेर हिँडेर मात्रै चाहिँ तपाईँहरूका हक हितको लागि चाहिँ न्याय निरूपण गर्नको लागि, न्यायिक उपचार गर्नको लागि सम्भव देखिँदैन। त्यसैले आज समावेशी न्याय, नेपालको दलितका अधिकार, आदिवासी जनजातिका अधिकार, मधेसीका अधिकार, अन्य समूहका बेग्ला बेग्लै रूपमा जुन सक्षम अपाङ्गता छन् भएका छन्, ती अधिकारहरू, ज्येष्ठ नागरिकका अधिकारहरू, आन्तरिक रूपमा विवादास्पद अधिकारहरू, यी चाहिँ कानुनले छुवाछुतका कुराहरू यी कानुनले व्यवस्था गरेका छन्। यहाँहरूलाई यति मात्र स्मरण गराउन मैले चाहेको हो, तपाईँहरूभित्र भएका, तपाईँहरूले भोगेका यस्ता किसिमका अपराधिक गतिविधिहरू छन्, तपाईँहरूले सहेर बस्नुभएको छ, तपाईँको छिमेकीमा सहेर बसेका छन्, तपाईँका दूर दराजमा रहेका आफन्तहरूले चाहिँ यी पीडाहरू सहेर बस्नुभएको छ भने अब तपाईँको साथमा कानुन छ, तपाईँको हकमा कानुनी उपचार हुन्छ, तपाईँलाई न्याय प्राप्तिको लागि कानुन लड्छ। यी व्यवस्थाहरू नेपालले पनि अगाडि बढाएका छन्। 2020 सालको कानुनलाई संशोधन गरेर 47 सालले व्यवस्था गरेको कुराहरू छ, त्यसै गरी 63 व्यवस्था भएका छन्। त्यसै गरी आज हामी जुन नयाँ संविधान प्राप्त गरेका छौँ, त्यो संविधानमा तपाईँहरूका हक हित र नागरिक अधिकारका कुराहरूमा यी व्यवस्था भएका कुराहरू यहाँहरूलाई जानकारी गराउँदछु। यो एकदमै जायज र अहिलेको समय सान्दर्भिक विषयवस्तु भएको छ र यसमा धेरै कुराहरू आइसके। हाम्रो वरिष्ठ महिला कर्मी मेरा मित्र सर प्रकारले धेरै कुरामा सरल भाषामा सबै दिदीबहिनीहरू बुझ्ने भाषामा उहाँले राम्रो कुराहरू यहाँ उजागर गरिदिनु भएको छ। यो वास्तवमा महिला हिंसा भनेर हामी जति कुर्लिन्छौँ त्यति महिला हिंसा चाहिँ कुर्लिएको छ जस्तो मलाई लाग्छ। जस्तो दाइजेकै कुरामा भनौँ, अब महिला हिंसा, अब शर्माजीले भन्नुभयो चाहिँ यो हिंसा भनेको कुटेर पिटेर मात्रै हिंसा हुने होइन, मानसिक हिंसा हुनसक्छ, शारीरिक हिंसा हुनसक्छ, गाली बोलीमा हिंसा हुनसक्छ, व्यवहारमा हिंसा हुनसक्छ, धेरै थरीका हिंसा हाम्रो सम्बन्ध भइरहेको छ। तर हामीलाई के मात्रै भन्नु अथवा मैले चाहिँ के मात्रै भन्नु मन लाग्छ भने यो महिला हिंसा रोक्नलाई हामी तल ग्रामीण अवस्था अथवा ग्रामीण भेदबाट देखि लिएर राष्ट्रको उच्च तहसम्म यो विषयमा सबैलाई सुसूचित गराउनु पर्यो, सबैलाई प्रशिक्षित बनाउनु पर्यो र खास गरेर महिला हिंसा रोक्नलाई कानुनी व्यवस्थाहरू त छँदैछन् तर त्यो कानुनी व्यवस्थाहरूलाई व्यवहारमा कार्यान्वयन भइरहेको छैन, गर्न सकिएको छैन र कानुनमा के व्यवस्था छ भनेर हामी महिलाहरूलाई यो विषयमा मलाई जहाँसम्म लाग्छ सबैलाई चाहिँ थोरैले ज्ञान होला अथवा सबैलाई नै जानकारी छ भन्ने मलाई लाग्दैन। त्यस कारण गाउँ गाउँसम्म पनि यो कानुन व्यवस्थाहरूलाई पनि लगेर प्रशिक्षण गराउनु पर्यो, यो राज्यको काम हो, तर राज्यको मात्रै काम होइन हाम्रो पनि काम हो, तर राज्यले पहल कदमी गरिदिनु पर्यो, इनिसिएसन लिइदिनु पर्यो। त्यस्तै प्रत्यक्ष महिला हिंसालाई रोकथामको लागि अथवा अन्त्यको लागि प्रत्यक्ष काम गर्ने चाहिँ प्रहरी प्रशासन हो। त्यस कारण हामीले अघि शर्माजीले भनेकै कुराहरू रिपिट जस्तो हुँदैछ तर म सरी माग्छु। जस्तो अब हामीलाई हिंसा भयो भनेर प्रहरी कार्यालयमा गयो भने त्यहाँ उल्टै फेरि अर्को हिंसा भइरहेको हुन्छ, महिलाहरू माथि जुन अन्य अत्याचार भएको छ त्यो कुरा हामीले जाहेर गर्दाखेरि कति ठाउँबाट उजुरी पनि नलिएको अवस्थाहरू पनि छ, किनभने
प्रहरी प्रशासन अथवा प्रहरी कार्यालयमा सबै महिलाहरू मात्रै छैनन्, त्यहाँ पुरुषहरू पनि हुनुहुन्छ। तर त्यसको अर्थ मैले पुरुषलाई गाली गर्न खोजेको होइन। हाम्रो मानसिकता के छ भने अलिकति पुरुष प्रधान समाज, पुरुष सत्तात्मक हाम्रो सोचले गर्दाखेरि महिलाहरूको कुराहरू खासै वास्ता गरिँदैन, जसले गर्दाखेरि यो महिला हिंसा बढ्नमा बडो चाहिँ बल पुगिरहेको छ। त्यस र भाइ बहिनीहरू, पत्रकार मित्रहरू, पुनः यहाँहरू यो ठाउँमा हाम्रो कार्यक्रम जुन कार्यक्रम छ त्यसलाई चाहिँ अहिलेसम्म करिब करिब दुई अढाई घन्टा हाम्रो चाहिँ यो ठाउँमा बसिदिएर हाम्रो कार्यक्रमलाई सफल पारिदिनु भएकोमा धन्यवाद दिँदै छोटो सानो कुरा राख्न चाहन्छु। पुनः नमस्कार। वास्तवमा यो महिला हिंसा सम्बन्धी कुराको आज यो के भनौँ विचार गोष्ठी हो, समय त लाग्छ नै किनकि सबैको विचार या वास्तवमा प्रशिक्षण जस्तै गर्नुपर्ने हो र अहिले गरे पनि, तर यो विषयमा हामीले चाहिँ धेरैतिर बाहिरबाट चाहिँ डलर आएको आइएनजिओले चाहिँ धेरै पैसा चाहिँ ल्याएको देखिन्छ, तर ठुल्ठुला होटलमा चाहिँ एउटा चाहिँ कार्यक्रम गरेर पैसा सिध्याएको पनि देखिन्छ। तर सम्बन्धित अब हाम्रो देशको परिस्थिति भन्ने हो भने धेरै चाहिँ नै हामी चाहिँ गरिब छौँ, अशिक्षित छौँ, त्यो कारणले पनि अब चेतना छैन, शिक्षा छैन, नभएपछि त महिला हिंसा हुन्छ, पुरुष हिंसा पनि हुन्छ। अहिले सजिलोले भन्नुभएको छ पुरुष हिंसा पनि छैन, नभएको होइन। हामीले भाषण चाहिँ ठुल्ठुला गर्छौँ, हाम्रै भाषण गर्नेकै घरमा पनि हिंसा छ, महिला हिंसा छ, हामीले देखाएको छ। कानुन बनाएर ठुल्ठुला कानुन एकदम यस्तो हुन्छ उस्तो हुन्छ भनेर लागू चाहिँ गरिँदैन। कसले गर्दैन भने त्यो राज्यमा बसेका जो माथिल्लो पदमा बसेका छन् तिनीहरूले चाहिँ कार्य त्यो कानुन लागू गर्दैन, किनभने यो मेरो मान्छेले यसलाई चाहिँ कसरी हुन्छ छोडिदिइहाल्छ, समाचार लगाएको मान्छे छोड्दैन। त्यो चलन चाहिँ हाम्रो नेपालमा छ, त्यो कसले बसायो भने त्यो अशिक्षित मान्छेले बसाएन, शिक्षित मान्छेले बसायो। अब शिक्षित कस्तो, अब उसको